नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ भेक्टर जियोमेट्रीका जति पनि रिमेनिङ थ्योरम्सहरू छन् सबै थ्योरम्सहरूलाई हामी कम्प्लिट गर्नेछौँ र ढिला नगरिकन आजको क्लास हामी स्टार्ट गरौँ है त। सो थ्योरम 10 ले के भन्छ त भन्दा द डायगोनल्स अफ अ रोम्बस बाइसेक्ट इच अदर एट राइट एंगल प्रुभ इट भेक्टोरिकल्ली भन्छ। सबै थ्योरमहरू भेक्टोरिकल्ली नै प्रुभ गर्नुपर्ने हो, त्यसमा कुनै डाउट छैन। हामीले चाहिँ के थाहा पाउनु पर्यो त भन्दा यहाँनिर एउटा रोम्बस छ, सपोज रोम्बस छ रे, रोम्बसका जुन डायगोनलहरू बाइसेक्ट हुन्छन् नि, यो डायगोनल्सहरू बनाऊ, डायगोनल्सहरू जुन बाइसेक्ट हुन्छ त्यो चाहिँ एकदमै राइट एंगलमा बाइसेक्ट हुन्छ भनेर भनेको। द्याट मिन्स इक्वली टु पार्ट्समा डिभाइड हुन्छ। तर कसरी डिभाइड हुन्छ रे भन्दा प्रत्येक ठाउँमा यहाँ 90 डिग्री 90 डिग्री, एक ठाउँमा 90 डिग्री भएपछि सबैतिर 90 डिग्री 90 डिग्री 90 डिग्री बनाएर चाहिँ के हुन्छ, बाइसेक्ट हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। लेट्स से इट इज एबिसिडी। एबिसिडी एउटा के हो त भन्दा रोम्बस हो। त्यो रोम्बस हो भने हामीले यहाँनिर के भन्न सक्छौँ भने नि, यो रोम्बसमा चाहिँ एउटा प्रपर्टी के छ भने एबी इज इक्वल टु बिसी इज इक्वल टु सिडी इज इक्वल टु डिए अथवा एडी। द्याट मिन्स सबै साइडहरू चाहिँ के हुन्छन् त भन्दा इक्वल हुन्छन्, सबै साइडहरू इक्वल हुन्छन्। त्यो एउटा रोम्बसको प्रपर्टी हो है। अनि त्यो पनि एकदमै युटिलाइज हुन्छ। अनि त्यसपछि यसका अपोजिट साइडहरू के हुन्छन् त भन्दा प्यारलल हुन्छन् है। यो कुरा हामीले थाहा पाउनु पर्ने कुरा भयो। यो अपोजिट साइडहरू प्यारलल हुन्छन् अनि त्यसपछि सबै साइडहरू के हुन्छ त भन्दा इक्वल हुन्छ। र अब हामीले प्रुभ गर्नुपर्ने के छ त भन्दा यो डायगोनलहरू जुन बाइसेक्ट हुन्छ कुनै पोइन्टमा चाहिँ त्यहाँ चाहिँ अथवा त्यो डायगोनल्सहरूले चाहिँ यहाँ 90 डिग्री बनाउँछ अथवा बाइसेक्ट एट राइट एंगल भनेको छ भने 90 डिग्री बनाएर इन्टरसेक्ट हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यो 90 डिग्री हुने केस भेक्टरमा के हो त भन्दा यदि यो डायगोनल्सहरूको स्केलर प्रोडक्ट चाहिँ डायगोनलहरूको स्केलर प्रोडक्ट चाहिँ 0 आयो भने हामीले के भन्न सक्छौँ त भन्दा एसी इज परपेन्डिकुलर विथ बीडी। यो एसी डिरेक्टेड लाइन सेगमेन्ट र बीडी डिरेक्टेड लाइन सेगमेन्ट जुन ठाउँमा मिट होला त्यहाँनिर 90 डिग्री बनाउला अथवा परपेन्डिकुलर बनाउला भनेर यो कन्सेप्टले क्लियर गर्छ। यो हुनको लागि हामीले के देखाउनु पर्यो त भन्दा एसी र बीडी जुन दुईवटा डायगोनल्सहरू छ तिनीहरूको स्केलर प्रोडक्ट 0 देखाइदिनु पर्यो। त्यति भयो भने हामीले के भन्न सक्छौँ त भन्दा दे बाइसेक्ट एट राइट एंगल। द्याट मिन्स द डायगोनल बाइसेक्ट एट राइट एंगल। सो त्यसको लागि अब हामी के लेखौँ त भन्दा सोल्युसन इन द गिवन फिगर बनाउने है। इन द गिवन फिगर ABCD is a rhombus with diagonals or where AC and BD are diagonals then यो के हुन्छ त यसमा भन्दा यसमा चाहिँ अब हामीले लेख्न सक्छौँ AB इज इक्वल टु BC इज इक्वल टु CD इज इक्वल टु DA है। यो सबै कुरा लेन्थको उसमा चाहिँ म्याग्निट्युडको फर्ममा लेख्दा पनि भयो, जे लेख्दा पनि भयो, समस्या भएन। एबी लेख्नु नै हाम्रो एदेखि बीसम्मको लेन्थ हो, बीसी लेख्नु नै बीदेखि सीसम्मको लेन्थ हो, सिडी लेख्नु नै सीदेखि डीसम्मको लेन्थ हो, डीए लेख्नु नै डीदेखि एसम्मको लेन्थ हो अथवा एदेखि डीसम्मको लेन्थ हो। त्यसमा केही फरक परेन। अब यसलाई हामीले पछि के लेख्न सक्छौँ थाहा छ? अब यो चाहिँ सबै साइडहरू त इक्वल हो। अब यहाँनिर यो अपोजिट साइडहरू प्यारलल हुन्छ अथवा मैले एडी भेक्टर इज इक्वल टु कसैले के हुन्छ भनेर भन्यो भने मैले यहाँ बीसी भेक्टर लेख्न सक्नुपर्छ। किन डिरेक्सन एदेखि डीतिर बीदेखि सीतिर, अथवा कसैले यहाँनिर डीए भेक्टर भन्यो भने मैले सीबी भेक्टर लेख्न सक्नुपर्छ। किन यसको र यसको लेन्थ त उही नै छ, इक्वल नै छ र डिरेक्सन पनि डीदेखि एतिर सीदेखि बीतिर जाँदाखेरि यी कुराहरू इक्वल हुन्छन् है। अन द बेसिस अफ दिस थिङ्स वी क्यान से द्याट। अथवा एबी भेक्टर कसैले भन्छ भने अब हामीले थाहा पाउँछौँ एबी भेक्टर भनेको डीसी भेक्टर पनि लेख्न पाइन्छ। यो कुरा किन मैले भनेको एकछिनमा थाहा भइ नै हाल्छ है त। अब प्रुभ गर्नुपर्ने के रहेछ त भन्दा प्रुभ गर्नुपर्ने चाहिँ टु प्रुभ AC is perpendicular with
एसी इज परपेन्डिकुलर विथ बिडी भनेर हामीले भन्दा हुन्छ। सो यो दुईवटा लाइन सेगमेन्टलाई चाहिँ हामीले के देखाउन सक्यो भने परपेन्डिकुलर छन् है भनेर देखाउन सक्यो भने यहाँ 90 डिग्री हुन्छ भनेर हामीले भन्न सक्छौँ। सो प्रुफ अब त्यसपछि के गर्ने त भन्दा एसी भेक्टर र बिडी भेक्टर निकाल्नु पर्यो। अब एसी भेक्टर र बिडी भेक्टर निकाल्नु पर्यो। एसी भेक्टर निकाल्नको लागि के गरौँ त भन्दा कुनै एउटा ट्रायंगल चुज गरौँ। कुन ट्रायंगल? एबीसी ट्रायंगल चुज गरौँ है। इन ट्रायंगल एबीसी एसी भेक्टर इज इक्वल टु के हुन्छ त भन्दा एबी भेक्टर प्लस बीसी भेक्टर। कुनै डाउट छैन होला है। लेट्स से इट इज इक्वेसन 1। यसलाई इक्वेसन 1 मानौँ र यो चाहिँ के भयो त भन्दा ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल ल अफ भेक्टर एडिसन है। यो ट्रायंगल ल अफ भेक्टर एडिसनले यो कुरा हामीले मजाले लेख्न सक्यौँ र यसमा हामीलाई कुनै समस्या छैन। अब अर्को डायगोनल पनि निकालौँ है। अर्को डायगोनल के निकालौँ त भन्दा बिडी इन ट्रायंगल। त्यसको लागि चाहिँ इन ट्रायंगल एबीडीमा जाउँ। एबीडी ट्रायंगलमा जाउँ। यहाँ हेरौँ है। एबीडी ट्रायंगलमा बिडी हेरौँ है यहाँनिर। सरी बिडी ट्रायंगल सरी बिडी भेक्टर बिडी इज इक्वल टु के हुन्छ त भन्दा बीए प्लस एडी भेक्टर हुन्छ। यो पनि सरी यसलाई इक्वेसन 2 त अहिले नमानौँ। यो पनि के त भन्दा ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल ल अफ भेक्टर एडिसन यो कुरा हामीलाई थाहा छ। यहाँ हेर्ने है राम्रोसँग अघि छ क्या थियो भने पनि बिडी भेक्टर इज इक्वल टु बीए भेक्टर प्लस एडी भेक्टर। ठिक छ। अब यहाँनिर यो एडी को रिलेसन यहाँ हेरौँ। एबी बीए उस्तै छ। समस्या छैन है हामीलाई। अब त्यसो हो भने हामीले अहिले यो र यो इक्वल हो भने यो र योलाई हामीले इक्वल बनाउन सक्छौँ कि भन्ने कुरा हेर्नु पर्यो। किनभने यहाँनिर स्केलर प्रोडक्ट जुन चाहिँ 0 आउनको लागि a प्लस बी a माइनस बी आउनुपर्छ। मैले यहाँ उस्तै छ है भनेर किन मेन्सन गरेको त भन्दा एटलिस्ट a भन्ने कुरा त उस्तै रहेछ। अनि त्यो भनेको अहिले यो र यो मल्टिप्लाई गर्दाखेरि स्केलर मल्टिप्लिकेसन गर्दाखेरि यसले चाहिँ a इन्टु ए प्लस बी ए माइनस बीको केसमा यो चाहिँ ए को काम गर्ने भयो। यहाँ एबी छ यहाँ बीए छ त्यसलाई हामीले एबी त बनाउन सक्छौँ माइनस राखेर। अब यो एडी भनेको बीसी हो कि होइन हेर्ने। एडी भेक्टर इज इक्वल टु बीसी भेक्टर लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। किन पाइन्छ? अभियसली साइडहरू के हुन्? सबै साइडहरू इक्वल हो भने यसको र यसको म्याग्निट्युड पनि इक्वल छ। म्याग्निट्युड इक्वल नभएको भए हामीले लेख्न पाउँदैन थियो। अनि त्यसपछि डिरेक्सन एदेखि बीदेखि सीतिर डिरेक्सन त आफूले बनाउने कुरा हो। सेम डिरेक्सनतिर छ कि छैन हेर्ने कुरा भयो। सो म अहिलेलाई यसलाई चाहिँ बीएलाई चाहिँ अहिले यस्तो गरिदिन्छु माइनस एबी भनेको के त भन्दा माइनस एबी भनेको चाहिँ सिम्पली बीदेखि एतिर भनेको जुन चाहिँ यसले रिप्रेजेन्ट गर्ने कुरा भयो। अनि प्लस एडी भनेको मैले के लेख्न पाउँदो रहेछु त बीसी भनेर लेख्न पाउँछु। ठिक छ। बीसी भनेर लेख्न पाएँ। सो यो किन त भन्दा सिम्पली हामीलाई के थाहा छ भने एडी भेक्टर इज इक्वल टु बीसी भेक्टर। त्यो म्याग्निट्युडको केसमा पनि हो भेक्टरको केसमा पनि म्याग्निट्युड भनेको यसको र यसको लेन्थ इक्वल भयो चाहिँ डिरेक्सन सेम हुँदाखेरि यो कुरा पनि हामीले लेख्न पायौँ। अब त्यसो भने देयरफोर बीडी भेक्टर इज इक्वल टु म यहाँ यस्तो गरिदिन्छु बीसी भेक्टर माइनस एबी भेक्टर। लेट्स से इट इज इक्वेसन 2। अब यो इक्वेसन 1 र इक्वेसन 2 बाट चाहिँ यिनीहरूको के गरिदिउँ त भन्दा डट प्रोडक्ट अर स्केलर प्रोडक्ट 0 हुन्छ कि भनेर हामी देखाउँ है। नाउ फ्रम इक्वेसन INII हामी के गरौँ त भन्दा स्केलर प्रोडक्ट निकाल्दिउँ। एसी भेक्टर टाइम्स बिडी भेक्टर। एसी भेक्टर टाइम्स बिडी भेक्टर भनेको चाहिँ स्केलर प्रोडक्टको के छ भन्न खोजेको है मैले। माथि के छ त भन्दा एबी प्लस बीसी भेक्टर छ। भेक्टर एबी प्लस बीसी भेक्टर छ। यता चाहिँ बीसी भेक्टर माइनस एबी भेक्टर छ भने म यहाँ के गरिदिउँ एकचोटि बीसीलाई यता लिएर आइदिउँ। बीसीलाई अगाडि एबीलाई पछाडि है। अनि त्यसपछि बीसी अनि माइनस एबी भेक्टर। अब यहाँ के भयो ए प्लस बी ए माइनस बी भयो है। त्यो लेख्न पायौँ हामीले। ठिक छ। त्यो त्यति छ भने अब हामीले सिम्पली ए प्लस बी ए माइनस बीको केसमा चाहिँ के गर्न पाउँछौँ त भन्दा बीसी भेक्टरको स्क्वायर माइनस एबी भेक्टरको स्क्वायर। सो सिम्पली अब यहाँ के हुन्छ त भन्दा बीसी को स्क्वायर माइनस एबी को स्क्वायर हुने भयो। किन स्क्वायरले स्क्वायर रुट हटाइदिन्छ किन हटाइदिन्छ भन्ने कुरा हामीले पहिल्यै कुरा गरिसकेका छौँ। अब यहाँ बीसी भेक्टर इज इक्वल टु एबी भेक्टर त हामीले भन्न पाउँदैन थियो।
यो माथितिर गइरहेछ यो यतातिर गइरहेछ त्यो सेन्समा पनि हामीले सेम भन्न पाउँदैन थियो। तर अब हामीलाई के थाहा छ, यहाँ भेक्टर छैन भने यो लेन्थ मात्रै हो। बीसीको लेन्थ र एबीको लेन्थको कुरा मात्रै छ, दुईटैको लेन्थ इक्वल छ भने यिनीहरूले दिने भ्यालु पनि यो 5 हो भने यो पनि 5 हो, 5 स्क्वायर दुईटै क्यान्सल आउट हुन्छ। द्याट मिन्स अब म यहाँ के लेखिदिन्छु, एबीसी स्क्वायर माइनस बीसी स्क्वायर। किन हामीलाई के थाहा छ त भन्दा यहाँनिर सुरुमै लेखिसकेका छौँ, यहाँ हेरौँ एबी इज इक्वल टु बीसी, सरी यहाँनिर एबी इज इक्वल टु बीसी, यो कुरा यहाँ लेख्ने है। सो यो के भयो त 0 भयो। देयरफोर एसी भेक्टर एसी र भेक्टर बीडी कहाँ गयो, भेक्टर बीडी को चाहिँ स्केलर प्रोडक्ट चाहिँ 0 आयो भने देयरफोर हामीले के भन्न सक्छौँ, एसी भेक्टर परपेन्डिकुलर विथ बीडी भेक्टर। द्याट मिन्स यो लाइन सेगमेन्ट र यो लाइन सेगमेन्टको बिचमा चाहिँ के आयो त भन्दा परपेन्डिकुलर साइन आयो भने यो दुईवटा लाइन सेगमेन्टहरूले जुन ठाउँमा मिट हुन्छ त्यो ठाउँमा चाहिँ के गर्दो रहेछ, 90 डिग्री बनाउँदो रहेछ, परपेन्डिकुलर बनाउँदो रहेछ। परपेन्डिकुलर बनाउनु नै सबैतिर एक ठाउँमा परपेन्डिकुलर, यो लाइनले यो लाइनमा यहाँ परपेन्डिकुलर बनायो भने यता पनि परपेन्डिकुलर हुन्छ, यसरी यता आयो भने यो ठाउँमा पनि परपेन्डिकुलर हुन्छ। अभियसली सबै ठाउँमा 90 डिग्री हुने कुरा नै भइ नै हाल्यो। सो अब हामीले यसमा के लेख्न सक्छौँ त भन्दा देयरफोर यहाँ जे कुरा लेखेको छ नि त्यही कुरालाई यहाँनिर कपी गर्दैन, द्याट्स व्हाट आवर एन्सर आर प्रुभड भनेर लेख्दिन पाइयो है त। सो यति कुरा चाहिँ देखाउनु पर्यो, यसमा गाह्रो कुरा केही पनि छैन। हामीले मात्रै के गर्यौँ त भन्दा एसी डायगोनल निकाल्यौँ, बीडी डायगोनल निकाल्यौँ, दुईवटाको स्केलर प्रोडक्टलाई हामीले प्रायोरिटी दियौँ। किन भन्दा त्यसैको स्केलर प्रोडक्ट 0 निकाल्न सक्यौँ भने हामीले के भन्न सक्दा रहेछौँ त भन्दा तिनीहरू चाहिँ एकअर्कासँग जुन पोइन्टमा इन्टरसेक्ट बाइसेक्ट भएका छन् त्यो चाहिँ त्यहाँ चाहिँ 90 डिग्री बनाउँछ है भनेर हामीले थाहा पाउँछौँ। द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड। सो यति कुरा बुझ्दै गर्दाखेरि त्योभन्दा धेरै अहिले बुझिराख्नु जरुरी छैन है त। सो लेट्स गो टु द नेक्स्ट थ्योरम, थ्योरम नम्बर 11 मा जाउँ है। यो पनि एकदमै इम्पोर्टेन्ट थ्योरम छ। थ्योरम नम्बर 11 सेज द्याट प्रुभ भेक्टोरिकली द्याट द डायगोनल्स अफ द रेक्टेङ्गल आर इक्वल भनेर भनेको छ। डायगोनल्सहरू जुन रेक्टेङ्गल छ, रेक्टेङ्गलको डायगोनल्सहरू चाहिँ इक्वल छ है भनेर हामीले प्रुभ गर्नुपर्ने छ। लेट्स ड्र अ रेक्टेङ्गल, लेट्स से इट इज ए बी सी डी, यो के हो रेक्टेङ्गल हो। अनि यसका चाहिँ हामीले डायगोनल्सहरूलाई यसको चाहिँ डायगोनल्सहरूलाई हामी के गरौँ, ड्र गरौँ है। सो अब यो चाहिँ पुरै खतरै भयो। सो लेट्स से एबीसीडी एउटा रेक्टेङ्गल हो जहाँ चाहिँ एसी र चाहिँ बीडी डायगोनल छ। एसी र बीडी डायगोनल्स हो भने वी जस्ट निड टु सो द्याट द लेन्थ अफ एसी इज इक्वल टु अलवेज लेन्थ अफ बीडी। यहाँदेखि यहाँसम्म जति लेन्थ छ यहाँदेखि यहाँसम्म पनि त्यति नै लेन्थ हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। बिफोर स्टार्टिङ टु प्रुभ दिस वान वी निड टु नो द्याट सम अदर रिमेनिङ प्रपर्टिज अफ द रेक्टेङ्गल लाइक दिस वान इज इक्वल टु दिस वान, द्याट मिन्स अपोजिट साइड्स आर इक्वल। यो त हामीले प्रुभ गर्नुपर्ने हो, टु प्रुभ भन्ने कुरामा यो लेख्छौँ। अनि त्यसपछि हामीलाई के थाहा छ, अपोजिट साइड्सहरू चाहिँ इक्वल हुन्छ है भनेर हामीलाई थाहा छ। अनि एबी इज इक्वल टु डिसी, द्याट्स वाट वी न्यू, वी अलरेडी न्यू अबाउट दिस थिङ्स। एन्ड अर्को कुरा यसमा इम्पोर्टेन्ट कुरा के हो त भन्दा रोम्बसमा चाहिँ अब सबै साइड इक्वल हुन्थ्यो, त्यो कुरा हामी यहाँ नगरौँ। यसमा अपोजिट साइडहरूको कुरा मात्रै छ है, जुन चाहिँ यो अझ रोम्बस भन्दा नि प्यारेललोग्राममा पनि अपोजिट साइड इक्वल हुन्छ, तर चाहिँ तिनीहरूको एङ्गल चाहिँ सेम हुँदैन सबै ठाउँमा। तर यसका सबै एङ्गलहरू चाहिँ जति पनि भर्टेक्स छन् सबै एङ्गल्सहरू चाहिँ के हुन्छ त भन्दा 90 डिग्री हुन्छ। चाहे यो ए एङ्गल होस्, बी एङ्गल होस्, सी एङ्गल होस्, डी एङ्गल होस्, प्रत्येक एङ्गलमा चाहिँ यसले 90 डिग्री बनाएको हुन्छ। त्यसको हेल्पले चाहिँ हामी के गर्छौँ त भन्दा यसलाई सल्भ गर्छौँ। द्याट मिन्स यो ठाउँमा 90 डिग्री छ भने वी क्यान से द्याट डिए भेक्टर र एबी भेक्टरको स्केलर प्रोडक्ट चाहिँ 0 हुन्छ भनेर हामीले भन्न सक्छौँ, बिकज एङ्गल डिएबी इज इक्वल टु 90 डिग्री। यो 90 डिग्री भएको हुनाले चाहिँ यसको स्केलर प्रोडक्ट 0 हुन्छ। कुनै पनि लाइन सेगमेन्टहरूले रिप्रेजेन्ट गर्ने भेक्टरको स्केलर प्रोडक्ट 0 आउँछ भने त्यो 90 डिग्री हुन्छ। त्यो ठाउँमा चाहिँ 90 डिग्री हुन्छ। अथवा कुनै पनि सिम्पली अब कुनै ठाउँमा 90 डिग्री छ भेक्टरको बिचमा भने तिनीहरूको स्केलर प्रोडक्ट चाहिँ 0 हुन्छ। यो ठाउँमा पनि यो साइड र यो साइडले रिप्रेजेन्ट गर्ने भेक्टरहरूको स्केलर प्रोडक्ट 0 हुन्छ। यो एङ्गलको केसमा यो साइड र यो साइड, यो एङ्गलको केसमा यो साइड र यो साइडले रिप्रेजेन्ट गर्ने भेक्टरहरूको स्केलर प्रोडक्ट 0 हुन्छ। सो त्यसले चाहिँ हामीलाई हेल्प गर्छ
अभियसली हेल्प गर्छ र त्यो स्टार्ट गर्नु त्यो चाहिँ हामीले युटिलाइज गर्ने कुरा हो क्वेसनमा। र हामीले चाहिँ अब स्टार्ट के गर्छौँ भने हामीले एसी भेक्टर र बिडी भेक्टरबाटै फाइन्ड आउट गर्नुपर्ने छ। यो ट्रायंगल अफ भेक्टर एडिसन नै स्टार्ट गर्छौँ र भेक्टर एसी र भेक्टर बिडीकै भेक्टरहरू निकालेर अनि त्यसपछि हामीले यस्तो केस त्यहाँनिर इम्प्लिमेन्ट गरिदिन्छौँ कि जहाँनिर चाहिँ हामीले यो दुईवटा यो साइड र यो साइड यो साइड यो साइड अथवा यो साइडलाई ल्याएर चाहिँ हामीले स्केलर प्रोडक्ट देखाएर चाहिँ तिनीहरू जेरो हुन्छ भन्ने कुराले चाहिँ एकदमै हेल्प गर्नेवाला छ हाम्रो क्वेसन्सहरू सल्भ गर्दाखेरि है। सो मैले यहाँनिर अलिकति सिम्पल कुराहरू जुन जान्नुपर्ने छ त्यो कुराहरू मात्रै भन्न खोजेको यसमा। सोल्युसन लेट अब इन द गिभन फिगर भने पनि हुन्थ्यो लेट एबिसिडी बी अ रेक्टेङ्गल अनि त्यसपछि रेक्टेङ्गल where AC and BD are the diagonals of rectangle, then we can say that हामीले के भन्न सक्छौँ त भन्दा देन सिम्पली यसमा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा AB इज इक्वल टु BC अनि त्यसपछि एबी इज इक्वल टु बीसी कुन उसमा लेखेँ मैले एडी इज इक्वल टु बीसी अपोजिट साइड है अनि एबी इज इक्वल टु डीसी वी क्यान राइट दिस वान है। अनि त्यसपछि यो एङ्गलहरूको कुरा मेन्सन नगर्दा पनि हुन्छ, एङ्गलहरूको कुरा मेन्सन नगर्दा पनि भयो, हामी क्वेसनमै त्यो कुराहरूलाई मेन्सन गराउँदा त्यसमा समस्या भएन। अनि त्यसपछि टु प्रुभ गराउँदा प्रुभ गर्नुपर्ने कुरा के हो त भन्दा लेन्थ एसीको लेन्थ र बीडी को लेन्थ चाहिँ इक्वल छ है भनेर हामीले देखाउनु छ। कहीँ बुकमा फेरि यस्तो देखिएला यो देख्दाखेरि पनि सरी एसी है अनि त्यसपछि यो देख्दाखेरि कन्फ्युज नहुने इट इज नथिङ बट जस्तै सिमिलर भन्ने यो एसी को म्याग्निट्युड भनेको एसी भेक्टरको म्याग्निट्युड भनेको एसी लेन्थ भनेको बीडी भेक्टरको म्याग्निट्युड भनेको बीडी नै भनेको हो, त्यसमा कन्फ्युजन नहोस्। त्यस्ता कुराहरू हामीले पहिले पनि गरिसकेका छौँ। सो त्यस्तो कुराहरूले चाहिँ कुनै पनि कन्फ्युजन क्रिएट नगरोस् भोलिको दिनमा है। सो अब हामी प्रुभ गर्नतिर जान्छौँ। टु प्रुभ त भइहाल्यो प्रुफ। अब चाहिँ हामी एसी भेक्टर र बीडी भेक्टर नै फाइन्ड आउट गर्छौँ है। त्यो एसी भेक्टर फाइन्ड आउट गर्नको लागि कुन ट्रायंगलमा जाउँ त भन्दा इन ट्रायंगल एबीसी एसी भेक्टर इज इक्वल टु सिम्पली के गरौँ त भन्दा एसी भेक्टर इज इक्वल टु ट्रायंगल अफ भेक्टर एडिसन अनुसार एबी भेक्टर प्लस बीसी भेक्टर हो। यो किन गरेको त भन्दा ट्रायंगल अफ भेक्टर एडिसन ट्रायंगल ल अफ भेक्टर एडिसन अब यो कुरालाई चाहिँ मैले केसँग जोड्न सक्नु पर्यो त भन्दा यो पहिला यहाँ हेरौँ है। एसी भेक्टर चाहिएको होइन हामीलाई, त्यसको म्याग्निट्युड चाहिएको हो। पहिलो कुरा चाहिँ एसी भेक्टर कति छ भन्ने कुरा हामीलाई चाहिएको होइन, एसीको लेन्थको कुरा म्याग्निट्युडको कुरा चाहिएको हो कि होइन। त्यसो हो भने अब एसी भेक्टरलाई यहाँनिर म्याग्निट्युडमा कन्भर्ट गर्नको लागि एउटै मात्र उपाय के हो भने यसको स्क्वायर हुन्थ्यो यदि भने त्यो चाहिँ एसी भेक्टर चाहिँ म्याग्निट्युडमा चेन्ज हुन्थ्यो। त्यसो भए यसमा हामीले स्क्वायरिङ अन बोथ साइड गर्न पाउने कि नपाउने त्यो कुरा सोच्नु पर्यो। अभियसली हाम्रो कुनै म्याथमेटिकल स्टेटमेन्ट छ भने त्यसमा हामीले स्क्वायरिङ अन बोथ साइड गर्न पाउँछौँ। त्यसमा एउटा कुरा म के थप्छु भने नि स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि नि यहाँनिर यो चाहिँ ए प्लस बीको होल स्क्वायर आउँछ जसमा चाहिँ ए स्क्वायर प्लस 2ab भनेको 2 इन्टु यो यसको र यसको स्केलर प्रोडक्ट आउँछ। एबी र बीसीको स्केलर प्रोडक्टले के गरिदिन्छ त भन्दा त्यो बिचको टर्मलाई चाहिँ जेरोमा लगिदिन्छ। त्यो भन्न खोजेको सबै भेक्टर साइनहरू हटेर जान्छन्। त्यही हेरौँ है त्यो कसरी त्यो कुराले चाहिँ हामीलाई हेल्प गर्छ त्यो हामीले थाहा पाइ नै हाल्छौँ है। स्क्वायरिङ अन बोथ साइड्स वी गेट अब हेरौँ त एसी भेक्टरको स्क्वायर यो त छँदै नै छ है। अनि त्यसपछि एबी भेक्टर प्लस बीसी भेक्टरको स्क्वायर। सो अब यहाँ चाहिँ के भयो त भन्दा एसी भेक्टरको स्क्वायर भनेको एसीको स्क्वायर हो, कुनै डाउट छ हामीलाई छैन। अब यसमा ए स्क्वायर एबी भेक्टरको स्क्वायर प्लस b2ab प्लस बीसी भेक्टरको स्क्वायर। सो सिम्पली अब यहाँ हेरौँ एसी स्क्वायर इज इक्वल टु एबी स्क्वायर प्लस 2 इन्टु 0 एबी र बीसीको स्केलर प्रोडक्ट यहाँ 90 डिग्री भयो हुनाले चाहिँ 0 भयो। सिम्पली बीसी स्क्वायर यहाँनिर लेख्ने है। एङ्गल एबिसी इज इक्वल टु
90 डिग्री। सो यहाँ चाहिँ के हुने भयो त भन्दा त्यो दुईवटा साइडले रिप्रेजेन्ट गर्ने स्केलर प्रोडक्ट चाहिँ सिम्पली के हुने भयो 0 हुने भयो। यति मात्रै लेख्दा पनि केही फरक परेन है। सो देयरफोर AC स्क्वायर इज इक्वल टु के भयो त भन्दा AB स्क्वायर प्लस BC स्क्वायर। लेट्स से इट इज इक्वेसन आई। यसलाई इक्वेसन आई मानौँ। AC स्क्वायरको सबै कुरा भेक्टर हट्यो, भेक्टर साइन नै हटेर गयो त्यहाँबाट है। हामीले त्यो कुरा देखिरहेछौँ। अनि त्यसपछि अगेन हामीले अब BD भेक्टरको लागि कुन ट्रायंगलमा जाउँ त भन्दा इन ट्रायंगल ABD BD भेक्टर इज इक्वल टु BA भेक्टर प्लस AD भेक्टर। यो पनि किन ट्रायंगल ल अफ भेक्टर एडिसन, ट्रायंगल ल अफ भेक्टर एडिसन। अनि त्यसपछि यसमा पनि अब के गर्ने त भन्दा विथआउट एनी हेजिटेसन हामीले चाहिँ स्क्वायरिङ अन बोथ साइड गरिदिने है। स्क्वायरिङ अन बोथ साइड्स we get, so what we will get is that the same as above। माथि जे पाइन्छ अथवा माथि जे हुँदै गरेको थियो त्यही हुने हो यसमा पनि, यसको स्क्वायर। अब फर्दर मोर हामी अगाडि बढौँ है। सो सिम्पली लेट मी राइट हियर दिस साइड है। यो साइडमा लेखौँ हामी BD को स्क्वायर, BD भेक्टरको स्क्वायर भनेको के हो त भन्दा सिम्पली BD को स्क्वायर है। अनि त्यसपछि A प्लस B को होल स्क्वायर भनेको BA भेक्टरको स्क्वायर प्लस 2BA भेक्टर टाइम्स AD भेक्टर अनि प्लस AD भेक्टरको स्क्वायर। सो सिम्पली और BD को स्क्वायर। अब यो BA को स्क्वायर भयो है। अनि प्लस 2 × 0 प्लस AD को स्क्वायर। अब यहाँ रिजन लेख्नु पऱ्यो नि, यसले नै रिजन लेख्ने। एङ्गल BAD इज इक्वल टु 90 डिग्री। त्यो भएर यो यसको र यसको यो साइडले रिप्रेजेन्ट गर्ने भेक्टरको चाहिँ स्केलर प्रोडक्ट 0 हुन्छ भन्ने कुरा त्यहाँबाट लेखिदिने है। अनि त्यसपछि BD स्क्वायर इज इक्वल टु BA स्क्वायर प्लस AD स्क्वायर। न अलिकति हामीलाई के दिमाग चाहियो त अब भन्दा यहाँनिर के भनिएको छ त भन्दा नि BD स्क्वायर हामीले AD स्क्वायरको भ्याल्यु अथवा AC को भ्याल्यु चाहिँ BD को भ्याल्युसँग इक्वल देखाउने हो। ठिक छ। त्यसो हो भने नि यहाँनिर अब यहाँनिर हेरौँ है त। यहाँ AC मा के छ AB र BC छ। कतै यसमा AB र BC आउँछ कि सोच्नु पऱ्यो। BD मा पनि AC मा AC स्क्वायर चाहिँ AB को स्क्वायर प्लस BC को स्क्वायर छ भने त्यहाँ पनि AB को स्क्वायर र BC को स्क्वायर आउँछ कि त्यो हेर्नु पऱ्यो। पहिलो कुरा चाहिँ यहाँ के भनेको छ B स्क्वायर अफ द म्याग्निट्युड अफ BA, B देखि A सम्म जति लेन्थ छ त्यसको स्क्वायर भनेको छ भने मैले यसलाई चाहिँ अब भेक्टर साइन छैन मैले AB स्क्वायर लेख्न पाउने कि नपाउने। किन भन्दा B देखि A लेन्थ जति छ त्यो चाहिँ अब A देखि B तिर मेजर गर्दा त कम बढी हुँदैन नि त। लेन्थको केसमा भेक्टरको केस हुन्थ्यो B देखि A भेक्टर हुन्थ्यो भने A देखि B भेक्टर जाँदाखेरि डिरेक्टली अपोजिट साइन हुन्थ्यो, अपोजिट डिरेक्सन हुन्थ्यो साइन भन्दा पनि। सो त्यो कुरा मैले लेख्न पाउँदिन्थेँ। तर अब यहाँ स्क्वायर पनि छ एक अनि यहाँनिर म्याग्निट्युडको कुरा मात्रै छ भने यहाँनिर मैले BA लाई AB लेख्न पाएँ। अनि AD भनेको के हो त भन्दा BC हो। AD लाई पनि BC लेख्न पाउँछु। त्यो भनेको यसलाई इक्वेसन, अब यसलाई चाहिँ इक्वेसन 2 मानौँ है। इक्वेसन 2 मानौँ र यसलाई चाहिँ अब हामीलाई के थाहा छ त भन्दा AD इज इक्वल टु BC। लेन्थको केसमा त दुईटा इक्वल हुने भयो नि त, अपोजिट साइड इक्वल रेक्टेङ्गल हो भने। अब फ्रम इक्वेसन 1 and 2, फ्रम इक्वेसन 1 and 2 that means I and I we can say that AC square is equal to BD square. Look at here the results of AC square and BD square. That means we can say AC square is equal to BD square. That means therefore square cancel out, AC is equal to BD. So यो कुरा भयो कि भएन? प्रुफ भयो। that means proved. अनि त्यसपछि therefore के लेख्दिने त भन्दा the diagonals of rectangle are equal. Therefore the diagonals of rectangle are equal, proved. That's what we can do here. Okay, यसरी हामीले सेकेन्ड लास्ट थ्योरमलाई प्रुभ गर्यौं। अब हाम्रो लास्ट थ्योरम which is based on the semicircle एकदमै इम्पोर्टेन्ट। यो भन्दा अगाडि 7th थ्योरममा या 7th थ्योरम हुनुपर्छ मिड पोइन्ट अफ द हाइपोटेनस अफ राइट एंगल ट्रायंगल। त्यो पछिको अथवा त्यस सँगसँगैको अर्को इम्पोर्टेन्ट थ्योरम हो। अब हामीले जुन थ्योरम
सल्भ गर्नेछौँ, प्रुभ गर्नेछौँ। एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो है, त्यो चाहिँ थ्योरम हो। सो लेट्स गो टु द नेक्स्ट थ्योरम, लास्ट थ्योरम अफ आवर भेक्टर जियोमेट्री है त। सो अब चाहिँ हामी भेक्टर जियोमेट्रीको लास्ट थ्योरममा छौँ, जुन मैले भनि नै सकेँ। सो यो एकदमै इम्पोर्टेन्ट छ है यो थ्योरम चाहिँ। अब यसलाई हामीले थ्योरम इम्पोर्टेन्ट पनि छ, एकदमै सजिलो पनि छ, हामीले बुझ्नै पर्छ, कुनै पनि कुरा बाँकी नरहोस् यसमा पनि। जुन योभन्दा अगाडि नै पढिसकेका कन्सेप्टहरू छन् तिनीहरूलाई नै युटिलाइज गर्ने हो हामीले। प्रुभ भेक्टोरिकली द्याट द एङ्गल एट सेमी सर्कल इज राइट एङ्गल। कुनै पनि सेमी सर्कलमा बनेको एङ्गल चाहिँ राइट एङ्गल हुन्छ अथवा 90 डिग्री हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ, जुन चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्समा हेर्दै पढ्दै र सुन्दै आएको पनि हो। अब यहाँनिर एउटा सेमी सर्कल मात्रै बनाए पनि भयो, कम्प्लिट एउटा सर्कल बनाऊ। लेट्स गो फर दिस। एउटा सर्कल छ र त्यसको सेन्टरको कुरा गरौँ हामी। लेट्स से ओ बी द सेन्टर अफ द सर्कल, र यहाँबाट चाहिँ एउटा डायमिटर तान्यो। डायमिटरले मात्रै के गर्ने हो त भन्दा कुनै पनि सर्कललाई सेमी सर्कल बनाउने हो भनेको। अब डायमिटर, लेट्स से वी हेभ द डायमिटर एबी, एउटा डायमिटर छ एबी। अब डायमिटरले के गरिदियो त भन्दा यो डायमिटरभन्दा तल र डायमिटरभन्दा माथि चाहिँ इक्वली 2 पार्ट्समा सर्कललाई डिभाइड गरिदियो, र त्यसरी 2 पार्ट्समा डिभाइड गरिन्छ भने त्यसलाई, अब सर्कललाई 2 पार्ट्समा डिभाइड गरिन्छ इक्वली भने द्याट इज सेड टु बी अ सेमी सर्कल। अब सेमी सर्कलमा पनि भन्छ कहिलेकाहीँ सर्कमफेरेन्स अफ द सेमी सर्कल भन्छ। त्यो भनेको सेमी सर्कलको यो लाइनको कुनै पनि पोइन्टमा, चाहे यो पोइन्ट यो पोइन्ट यो पोइन्ट जुनसुकै पोइन्टमा बनेको एङ्गल पनि के हुन्छ त भन्दा 90 डिग्री हुन्छ। यो एङ्गल 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। लेट्स से यो र यो पोइन्टबाट तानिएको लाइनहरू चाहिँ, लाइन सेगमेन्टहरू चाहिँ यो सी भन्ने पोइन्टमा चाहिँ जोइन भएको छ भने हामीले के देखाउनु पर्यो, एङ्गल एसिबी इज इक्वल टु 90 डिग्री हो भनेर देखाउनु पर्यो। द्याट एङ्गल इज द एङ्गल एट द सेमी सर्कल भनेर भन्ने, अथवा सर्कमफेरेन्स अफ सेमी सर्कल जे भन्दा पनि भयो। सो यो देखाउनको लागि हामीलाई भेक्टरमा के थाहा छ भने यो दुईवटा साइडले बनाएको एङ्गलको भ्यालु चाहिँ 90 डिग्री देखाउनको लागि यो दुईवटा साइडले रिप्रेजेन्ट गर्ने, यो दुईवटा साइडले रिप्रेजेन्ट गर्ने भेक्टरहरूको स्केलर प्रोडक्ट 0 भइदियो भने चाहिँ हामीले के भन्न सक्छौँ त भन्दा एङ्गल एसिबी इज इक्वल टु 90 डिग्री अर सिम्पली एसी इज पर्पेन्डिकुलर विथ सिबी। जे पनि भन्न पायौँ, जुन मन लाग्छ त्यो लेख्ने। यो भन्नु र यो भन्नु कुरा एउटै हो। एसी अनि सिबी, सी भन्ने पोइन्टमा चाहिँ 90 डिग्री बनाउँछ अथवा सी भन्ने ठाउँमा चाहिँ 90 डिग्री एङ्गल बनाउँछ, अरू पर्पेन्डिकुलर हुन्छ, जे भन्दा पनि एउटै हो। त्यो दुईटाको लागि चाहिँ हामीले के देखाउनु पर्यो, एसी र सिबीको एसी र सिबीको स्केलर प्रोडक्ट 0 देखाउनु पर्यो। त्यसको लागि हामीले पहिला एसी फाइन्ड आउट गर्नु पर्यो, सिबी फाइन्ड आउट गर्नु पर्यो। अब डाइरेक्टली फाइन्ड आउट गर्दाखेरि दुईटालाई हामीले कनेक्ट गर्न सक्दैनौँ कुनै पनि मिन्सले। त्यही भएर चाहिँ हामी फर्स्ट अफ अल के गरिदिन्छौँ त भन्दा एउटा कन्स्ट्रक्सन गर्छौँ, जोइन गरिदिन्छौँ ओ र सीलाई चाहिँ। अब ओ र सीलाई जोइन गर्दाखेरि अब यहाँ हेरौँ है त, ओदेखि एसम्म एउटा रेडियस, यो पनि रेडियस हो यो पनि रेडियस हो भने यो इक्वल टु यो इज इक्वल टु यो, तिनटै लाइन इक्वल हुन्छ कि हुँदैन? द्याट मिन्स ओए इक्वल टु ओबी इज इक्वल टु ओसी हुने कि नहुने? बिकज दे आर द रेडियस अफ द सर्कल, सेमी सर्कल होस् या सर्कल होस्, त्यो चाहिँ रेडियसहरू हो। सो अब हामीले यो ट्रेङ्गल, यो एउटा यता ट्रेङ्गल छ यता पनि ट्रेङ्गल छ, यो ट्रेङ्गल युज गरेर एसी भेक्टर फाइन्ड आउट गर्छौँ, यो ट्रेङ्गल युज गरेर सिबी भेक्टर फाइन्ड आउट गर्छौँ बाई युजिङ द ट्रेङ्गल ल अफ भेक्टर एडिसन। आफ्टर द्याट यसको र यसको हामी स्केलर प्रोडक्ट गरिदिन्छौँ, जसले हामीलाई जुन हाम्रो रिजल्ट टार्गेटेड रिजल्ट छ त्यो रिजल्ट हामीलाई सजिलै दिइदिन्छ। अब चाहिँ के गरौँ त भन्दा यसको सोल्युसन गर्नतिर लागौँ, एकदमै सजिलो छ। लेट ओ बी द सेन्टर of the circle, center of the circle, and AB be a diameter. यो एउटा चाहिँ के हो त भन्दा डायमिटर हो। त्यसपछि हामीले के गर्दियौँ त भन्दा यसमा ओ र सीलाई जोइन गरेको कुरा पनि लेख्दियौँ है त, जोइन ओ एन्ड सी। देन यसमा अब के हुन्छ त भन्दा देन ओए इज इक्वल टु ओबी इज इक्वल टु ओसी। किन त भन्दा रेडियाई अफ सर्कल है, रेडियसहरू हो नि त, सरी यो डिडिआई भएछ, डिआई अफ ए सर्कल। सो सर्कलको रेडियसहरू चाहिँ सबै के हुन्छ, इक्वल हुन्छ। यो रेडियाई भनेको प्लुरल फर्म अफ द रेडियस। प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दा टु प्रुभ एङ्गल
एसिबी इज इक्वल टु 90 डिग्री जुन अथवा जसले के भन्न खोजेको त भन्दा यो सेमी सर्कलमा बनेको एङ्गल चाहिँ राइट एङ्गल हो भनेर यसले भन्न खोजेको है त। सो प्रुफमा अब चाहिँ हामीले कहाँबाट स्टार्ट गर्ने त भन्दा अथवा के निकाल्ने भन्दा हामीले थाहा पाइसकेका छौँ एसी र सिबी निकाल्नु छ भने एसी निकाल्नको लागि चाहिँ अब इन ट्रायङ्गल के गरिदिन्छौँ त भन्दा हामीले एओसी जहाँ चाहिँ हामीले एसी भेक्टर निकाल्छौँ। एसी भेक्टर इज इक्वल टु के हुन्छ त भन्दा एओ भेक्टर प्लस ओसी भेक्टर बाई युजिङ ट्रायङ्गल ल अफ भेक्टर एडिसन हो कि होइन। ट्रायङ्गल ल अफ भेक्टर एडिसन ट्रायङ्गल ल अफ भेक्टर एडिसन द्याट्स वाट वी निड टु नो ट्रायङ्गल ल अफ भेक्टर एडिसन इट इज। सो यो कुरा हामीले लेखि नै हाल्यौँ। अनि फेरि त्यसपछि के गर्ने त भन्दाखेरि अब इन ट्रायङ्गल बिओसीमा हेरौँ। इन ट्रायङ्गल बिओसीमा चाहिँ फेरि के निकालौँ सिबी भेक्टर निकालौँ है। सिबी भेक्टर निकालौँ। सिबी भेक्टर भनेको के हो त भन्दा सिओ प्लस ओबी सिओ प्लस ओबी। अब हामीले यसको र यसको जुन छ एसी र सिबीको स्केलर प्रोडक्ट 0 देखाउने हो भने यसमा फेरि ए प्लस बी ए माइनस बी आउँछ। जहाँ चाहिँ यहाँ हेरौँ त यहाँ ओसी छ यहाँ सिओ छ भनेपछि सिम्पली यहाँ म के लेख्न पाउँछु त भन्दा नि यहाँ प्लस सिओ छ माइनस ओसी लेख्न पाउँछु प्लस सिओलाई माइनस ओसी लेख्न पाउँछु। यो भनेको के सीदेखि ओतिर जुन भने यही नै भयो। अब यहाँनिर के छ त भन्दा ओबी अगाडि छ म ओबीलाई एकछिन जस्ताको त्यस्तै कपी गर्छु है त। अब यहाँ हेरौँ त ओबी कतै एओसँग इक्वल हुन्छ कि हेर्ने ओबी चाहिँ कतै एओसँग इक्वल हुन्छ कि हुँदैन हेर्ने। यहाँनिर हेरौँ त ओ एदेखि ओतिर गइरहेछ ओदेखि बीतिर गइरहेछ। पहिलो कुरा चाहिँ यसको लेन्थ इक्वल छ कि छैन छ भने तिनीहरूको डिरेक्सन पनि हेरौँ त एदेखि ओतिर ओदेखि बीतिर जान्छ भने दे आर अल्सो इक्वल। एओ इज इक्वल टु सरी ओबी इज इक्वल टु ओए सेम डिरेक्सन छ नि त है सेम डिरेक्सन ओबी इज इक्वल टु एओ है त। यो कुरा त हामीले लेख्न पाइ नै हाल्छौँ। डिरेक्सन सेम छ म्याग्निट्युड त सेम छँदैन। एओ होइन है ओए फेरि ओए लेखियो भने मैले अघि भनेको छु भने त्यो मिस्टेक हो एओको कुरा गर्दैछौँ हामीले। इट इज इक्वेसन लेट्स से इट इज इक्वेसन सेकेन्ड। अब जसमा चाहिँ एओ यहाँनिर आइसकेको छ। अब मैले धेरै कुरा के गर्नु पऱ्यो होइन नाउ अब त एक्सपर्ट हामी भइ नै हाल्छौँ। नाउ फ्रम इक्वेसन आइएन आइआई है दुईवटा इक्वेसनबाट हामी हेरौँ। अब सो यसमा चाहिँ अब हामीले के गर्ने यसको स्केलर प्रोडक्ट निकाल्ने डट प्रोडक्ट एसी र बीसी सिबीको जहाँ चाहिँ एओ भेक्टर प्लस ओसी भेक्टर अनि त्यसपछि एओ भेक्टर माइनस ओसी भेक्टर ए प्लस बी ए माइनस बी द्याट मिन्स एओ भेक्टरको स्क्वायर माइनस ओसी भेक्टरको स्क्वायर द्याट मिन्स एओ स्क्वायर ओसी भेक्टर ओसी स्क्वायर। अब एओ भनेको ओसी हो कि होइन यसको र यसको लेन्थ इक्वल छ कि छैन छ किन छ भने यो चाहिँ के हो त रेडियस हो सर्कलको रेडियस हो हामीलाई थाहा छ है। सो सिम्पली अब मैले अब यसलाई चाहिँ ओए लेख्दा भयो एओ लेख्दा भयो जे लेख्दा पनि हुन्छ है। मैले यसलाई ओए लेखिदिएँ भने मिस्टेक हुन्छ त हुँदैन किन लेन्थ हो ओदेखि ए भन्नु र एदेखि ओ भन्नु कुरा एउटै हो। अब ओसीको ठाउँमा पनि म के लेखिदिन्छु त भन्दा ओए स्क्वायर लेखिदिन्छु किन भन्दा हामीलाई के थाहा छ भन्दा ओए इज इक्वल टु ओबी इज इक्वल टु ओसी ओए इज इक्वल टु ओबी इज इक्वल टु ओसी हामीलाई थाहा छ सुरुमै लेखेका छौँ। सो यो र यो क्यान्सल आउट भयो 0 भयो। देयरफोर एसी र सिबीको स्केलर प्रोडक्ट 0 आयो। देयरफोर यहाँ हामीले के भन्न सक्छौँ त भन्दा एङ्गल एसिबी इज इक्वल टु 90 डिग्री भन्न सक्यौँ किन यसको र यसको सी भन्ने पोइन्टमा चाहिँ 90 डिग्री सरी स्केलर प्रोडक्ट 0 आएको हुनाले फिगरमा चाहिँ नबनाउने अहिले यो 90 डिग्री सरी 0 आएको हुनाले दुईवटा यो साइडले रिप्रेजेन्ट गर्ने स्केलर प्रोडक्ट रिप्रेजेन्ट गर्ने भेक्टरको स्केलर प्रोडक्ट 0 आएको हुनाले चाहिँ त्यो ठाउँमा चाहिँ अथवा सी भन्ने पोइन्टमा चाहिँ कति एङ्गल बन्यो त भन्दा 90 डिग्री बन्यो। द्याट मिन्स हामीले के भन्न सक्छौँ त भन्दा द एङ्गल एट सेमी सर्कल पनि कहिलेकाहीँ भन्छ है द एङ्गल एट सेमी सर्कल अथवा क्वेसनले जसरी पनि दिएको हुनसक्छ त्यो कुरामा हामी फोकस्ड हुनु पऱ्यो है। सेमी सर्कल इज राइट एङ्गल भनेर यो चाहिँ हामीले लेख्न पायौँ र यसरी यो कुरा प्रुभ भइ नै हाल्यो। सो यसरी हामीले भेक्टर जियोमेट्रीको लास्ट थ्योरम पनि गऱ्यौँ र यो आफैमा एकदमै इम्पोर्टेन्ट थ्योरम हो है। यसमा कहिले पनि नहौँ हामी एकदमै इम्पोर्टेन्ट हो गाह्रो काहीँ पनि छैन एकदमै सजिलो छ। यो थ्योरमलाई एटलिस्ट अरूभन्दा बढी फोकस गर्ने अगाडिका पनि सबै सजिला छन् कुनै गाह्रो छैन। अनि यहाँनिर यो पनि गाह्रो छैन कुनै पनि एङ्गलबाट गाह्रो छैन। कहाँनिर 90 डिग्री देखाउनु थियो कुन साइड हामीले फाइन्ड आउट गर्नुपर्ने थियो त्यो साइड फाइन्ड आउट गरेर तिनीहरूको क्रस
क्रस प्रोडक्ट भन्छु, डट प्रोडक्ट अर स्केलर प्रोडक्ट 0 देखाइदियो। त्यति गर्दाखेरि हामीलाई चाहिने कुरा चाहिँ हामीले सजिलै प्रुभ गरेर देखाइदियौँ है त। सो यसरी हामीले भेक्टर जियोमेट्रीलाई इन गरेको छौँ। र यहाँनिर एक्सर्साइजमा अरू केही थ्योरम्सहरू त छैनन्। अब यिनीहरू थ्योरमसँगै अब यिनै कन्सेप्टको बेसमा जति पनि क्वेसन्सहरू छन् हामीले मजाले सल्भ गर्न सक्छौँ। अब त्यो क्वेसन्सहरू भन्दा पनि इक्जाममा चाहिँ यही थ्योरमबाट क्वेसनहरू आउँछ। जति पनि 12वटा थ्योरम पढ्यो मैले कुन इम्पोर्टेन्ट भनेको छु लगभग तिनैबाट चाहिँ हाम्रो क्वेसन्सहरू इक्जाममा देखिन्छ, त्यसमा कुनै पनि डाउट छैन। 5 मार्क्सको लागि है। अनि सर्ट क्वेसनको लागि त हामीले सुरुका थ्योरमहरूमा जुन मिड पोइन्ट थ्योरम अनि सेक्सन फर्मुला भनेर हामीले पढाएको छौँ त्यो कुराहरूलाई चाहिँ अलिकति फोकस गर्ने, जसले चाहिँ सर्ट क्वेसनको लागि हेल्प गर्छ। र भेक्टर जियोमेट्रीबाट 7 मार्क्स त हाम्रो छँदै नै छ। र बाँकी अब हामी चाहिँ बुकबाट सकेसम्म ट्राई गर्ने, अनि त्यसपछि हामी पछिल्लो केही दिनहरूमा चाहिँ केही दिनपछि चाहिँ हामी यसको चाहिँ अब प्र्याक्टिस बुकमा केही एक्स्ट्रा क्वेसन छन् भने पनि हामी सल्भ गर्ने रहेछौँ। त्यसमा कुनै डाउट छैन। टाइम मिलेसम्म सकेसम्म धेरै हामी क्वेसन्सहरू सल्भ गर्छौँ नै गर्छौँ। र आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। र इम्पोर्टेन्ट अर्को एउटा के इन्फर्मेसन दियो भने अब हामी चाहिँ फङ्सन स्टार्ट गर्दैछौँ। अहिलेसम्म हामीले ट्रिगोनोमेट्री कम्प्लिटली सक्यौँ, अनि त्यसपछि कोअर्डिनेट जियोमेट्री कम्प्लिटली सक्यौँ, अनि त्यसपछि यो चाहिँ हाम्रो के भयो त भन्दा यो भेक्टर जियोमेट्री मात्रै होइन कि भेक्टर च्याप्टर नै कम्प्लिटली सिधाएको छौँ। सो अब त्यसपछि मैले यहाँनिर म्याट्रिक्स सुरु गर्ने भने म्याट्रिक्स सिद्धिन टाइम लाग्दैन। त्यो म्याट्रिक्स अहिले सजिलो छ आफैमा। म्याट्रिक्सलाई अहिले हामी धेरै तनाव नलिउँ। म्याट्रिक्स एकदमै सजिलो छ। कतिलाई त त्यो धेरै सजिलो लाग्छ, त्यो सबभन्दा पहिला सल्भ गर्ने त्यही नै हो। हामी सजिलो भन्दा पनि अरूलाई अलिकति गाह्रो लाग्ने टाइपको जुन छ त्यही कुरालाई चाहिँ मैले फोकस गरिरहेको छु है। त्यही भएर पनि अब धेरैजनाले फङ्सन स्टार्ट गर्नुपर्छ भनेर भनिरहेको हुनाले मैले कमेन्ट देखिरहेको हुन्छु है। सो अब हामी फङ्सन स्टार्ट गर्छौँ र कम्पलसरी म्याथमेटिक्स पनि हामी लगातार जाने नै छौँ, त्यसमा समस्या छैन। टाइम भएसम्म हामी जति सक्दो धेरै क्वेसन्सहरू सल्भ गर्ने नै छौँ है त। ल आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। बाई बाई।